नमस्कार, ट्युटर क्रेजीको तर्फबाट म सहजकर्ता अच्युत निरौला यहाँहरू माझ हाम्रो चौथो भिडियो लिएर आएको छु। यहाँहरूलाई ट्युटर क्रेजीको बारेमा धेरै कुराको जानकारी दिँदै आइरहेका छौँ। ट्युटर क्रेजी एक विशुद्ध एजुकेसन एप्लिकेसन वेबसाइट हो। यस एप्लिकेसनमा युजरले आफूलाई नआएको क्वेसन राख्न पाउँछन्। दिएका अनगिन्ती क्वेसन्सको सही र बेस्ट एन्सर दिएर विजेता पनि बन्न सक्छन्। यी बाहेक हामीले हाल क्लास 11 को इन्ट्रान्सलाई लक्षित गरेर अनलाइन इन्ट्रान्स इक्जाम फर क्लास 11 लिएर आएका छौँ। यसमा 35 वटा अब्जेक्टिभ क्वेसन्स रहेको छ र जसले सबैभन्दा बढी क्वेसनको सही उत्तर मिलाउन सक्छ त्यो पनि मिनिमम टाइममा उसले विभिन्न उपहारहरू पनि जित्न सक्छ। कोभिड-19 का कारण राम्रोसँगले प्र्याक्टिस गर्न नपाएका स्टुडेन्टलाई केही टेवा पुगोस् भनेर यो हामीले नयाँ फिचर्स ल्याएका हौँ। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। भविष्यमा पनि यस्ता नयाँ फिचर्सहरू ल्याएर स्टुडेन्टलाई ज्ञान बढाउने निरन्तर कोसिस हामी जारी नै राख्नेछौँ। ट्युटर क्रेजीको अर्को रेगुलर पार्ट हो भनेको हाम्रो इन्टरभ्यू हो। महत्त्वपूर्ण सब्जेक्टमा विभिन्न व्यक्तित्वसँग यहाँहरू माझ हामी लिएर आइरहेका छौँ र निरन्तर पनि आइरहनेछौँ। हजुरहरू टिचर्स स्टुडेन्ट्स पनि आफ्नो ज्ञान बाँड्न चाहनुहुन्छ भने हामीलाई इन्टरभ्यू दिन सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट इमेल वेबसाइटमा पाउन सक्नुहुन्छ। आज हामी एसई दिएर बसेका भाइ बहिनीहरूले इन्ट्रान्स प्र्याक्टिस अथवा इन्ट्रान्स प्रिपरेसन क्लासेसमा संलग्न हुन नसक्नुका कठिनाई र आगामी दिनमा कसरी कहिलेबाट नयाँ क्लास सञ्चालनमा आउँछन् भनेर हामी झप्पिन र अधिकारी सरसँग उहाँको प्रतिक्रिया लिन चाहन्छौँ। वेलकम एन्ड नमस्ते टु ट्युटर क्रेजी सर। नमस्कार। हजुर आराम हुनुहुन्छ सर? हजुर एकदमै आराम हुनुहुन्छ? हजुर आरामै छौँ हामी पनि। हजुर एजुकेसन सेक्टरमा लागिरहनु भएको छ। यहाँको संक्षिप्त परिचय र हाल यहाँ के गरिरहनु भएको छ हाम्रो दर्शकहरूलाई हजुरले बताइदिनुहुन्छ सर? हजुर धन्यवाद। सरले भने जस्तै म विगत झन्डै 18-20 वर्षदेखि त शैक्षिक क्षेत्रमा आबद्ध छु र नेपालको पश्चिमी छेकमा पोखरामा रहेको एउटा प्रतिष्ठित शैक्षिक संस्था गण्डकी आवासीय माध्यमिक विद्यालयमा म एउटा शिक्षकको रूपमा कार्यरत छु। विगत झन्डै 18 वर्षदेखि त यो संस्थामा शैक्षिक क्रियाकलापमा आबद्ध छु र जहाँसम्म मेरो संक्षिप्त परिचयको कुरा छ र यो संस्थाको परिचयको कुरा छ, यो नेपाल सरकारको स्वामित्वको एउटा गैर नाफामूलक संस्था हो र यो आजभन्दा 55 वर्ष अगाडि स्थापना भएको एउटा युनाइटेड मिसन नेपाल र नेपाल सरकारको सहकार्यमा स्थापना भएको एउटा विद्यालय हो र यसमा कक्षा 4 विश्वविद्यालय त मास्टरसम्मको पढाइ हुन्छ र म हाल यस विद्यालयमा विशेष गरेर कक्षा 11-12 र कलेजका केही क्लासेसहरू लिने गर्छु र सँगसँगै प्रशासनिक जिम्मेवारीको रूपमा यहाँ 11-12 को कोअर्डिनेटर रूपमा +2 कोअर्डिनेटरको रूपमा पनि कार्यरत छु सर। हजुर हजुर धन्यवाद सर। अब हाम्रो एसई र क्लास 11 को इक्जाम त कोभिड-19 को कारणले हुन सकेन। लामो मेहनत गरेर हजुरहरूले पढाउनु भएको थियो स्टुडेन्टहरूलाई हैन? हजुरहरू जस्ता टिचर्सलाई अब अहिले हाम्रो स्टुडेन्टहरूले इक्जाम दिन नपाउँदा कस्तो अनुभूति भइरहेको छ? सरले अवश्य भने जस्तै विद्यार्थीहरू तयारी गरेर बसिरहेको अवस्था थियो। जहाँसम्म एसई र कक्षा 11 को कुरा गर्नु भएको छ सरले, एसई परीक्षा नहुने कुरा त नेपाल सरकारबाट कन्फर्म भइसकेको अवस्था छ भने कक्षा 11 को हकमा यसरी नै जाने भन्ने कुराको अझै पनि आधिकारिक सूचना हामीले प्राप्त गरेका छैनौं। जहाँसम्म कक्षा 11 को विद्यार्थीहरूको पनि एसई जस्तै नै जानुपर्छ अथवा विद्यालयले आन्तरिक मूल्याङ्कन गरेरै पठाउनु पर्छ भन्ने कुराहरू चर्चामा विभिन्न मिडिया मार्फत सुनिन्छ, अनलाइन खबरहरू मार्फत हामी सुन्छौं, तर नेपाल सरकारको आधिकारिक धारणा, शिक्षा मन्त्रालयको आधिकारिक धारणा हामीले प्राप्त गरिसकेको अवस्था होइन। पनि विद्यार्थीहरू कक्षा 10 को विद्यार्थीहरू
झन्डै झन्डै फागुनको अन्तिमतिर नै फागुनको सुरुबाटै उनीहरूको स्कुलको फाइनल परीक्षा सिद्ध्याएर बोर्ड परीक्षा एसईको तयारीमा बसिरहेको अवस्था थियो र एक दिन अगाडि मात्रै नेपाल सरकारले यो विश्वको परिस्थितिलाई हेरिकन कोभिड-19 को कारणले परीक्षा स्थगित गरेको सूचना पाउँदा उनीहरू परीक्षाको तयारीमा रहेको विद्यार्थीहरू दुखित हुनु र हामी त्यसैमा कार्यरत शिक्षकहरू दुखी हुनु स्वाभाविकै हो। र पनि यसमा के अर्थमा सहानुभूति, के अर्थमा खुसी हुनुपर्छ भने शिक्षा भन्दा पनि ठुलो स्वास्थ्य होला। त्यसको प्रतिकूल अवस्थामा परीक्षा गराउने कुरा नसक्नको कारणले यो भइरहेको विषयहरूलाई हामीले शिक्षकले त्यो विद्यार्थीहरूलाई बुझाउनतिर पनि हाम्रो दायित्व हो। र यसमा यो अर्थमा फेरि हामी अलिकति दुखी हुन सक्छौँ कि विशेष गरेर कक्षा 10 को विद्यार्थीहरू र हाम्रो समग्र शैक्षिक परिस्थिति हेर्ने हो भने पनि, शैक्षिक कार्यक्रम हेर्ने हो भने पनि विद्यालयमा लगातारका मूल्याङ्कनका आधारहरू अथवा कन्टिन्युअस एसेसमेन्ट सिस्टम, कन्टिन्युअस इभ्यालुएसन सिस्टम हामीकोमा त्यति धेरै प्रभावकारी नहुने र विद्यार्थीहरूले कस्ता उपलब्धि हासिल गर्यो भन्ने कुरा वर्षको अन्तिममा लिने परीक्षाको आधारमै हामीले मूल्याङ्कन गर्ने हुँदा र विद्यालय आन्तरिक परीक्षाहरूलाई कहिलेकाहीँ विद्यार्थीहरूले ठिकै छ बोर्ड एक्जाममा राम्रो गरौँला भनेर अलि हल्का फुल्का रूपमा लिने हुँदा ती विद्यार्थीहरू अलिकति मिलेन कि जस्तो हामीलाई आभास हुन्छ। किनभने जो विद्यार्थीहरू म पछाडिको परीक्षामा राम्रो गर्छु, बोर्ड परीक्षामा राम्रो गर्छु भनेर बस्नु भएको थियो, उहाँहरूले पाउनु भएन र हामीसँग भएको आधारहरू भनेको योभन्दा अगाडि विद्यालयले सञ्चालन गरेको परीक्षाका नतिजाहरू हामीसँग छन्। यदि त्यहाँ नेग्लिजेन्सी भएछ भने नहुनु पर्ने हो। अब हामीले त कति समय सक्यौं वा सकेनौं विद्यार्थीहरूलाई हरेक वर्षभरि नै एक नासले पढ्नुपर्छ, हरेक परीक्षालाई उत्तिकै महत्त्व दिनुपर्छ, विद्यालयका परीक्षा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन् भन्ने कुराहरू हामीले सम्झाउन कोसिस गर्यौं र विद्यार्थीहरूले कति सम्झनु भयो आफ्नो ठाउँमा होला। तर पनि बोर्ड एक्जाम राम्रो गर्छु अहिले त भनेर भन्नेको अवस्था सिर्जना हुँदा र बोर्ड एक्जाम दिन नसक्ने अवस्था यो कोभिड-19 को कारणले यो परिस्थिति सिर्जना हुँदा हामी यसमा केही हदमा दुखी हुनु स्वाभाविक नै हो। हजुर हजुर सर, निश्चित रूपमा नै अब हाम्रो हेल्थ इज वेल्थ भनेर भन्छन् हैन, पहिले प्राथमिकता त हामीले हेल्थलाई नै दिनु पर्यो। हाम्रो इक्जामहरू त अब भइरहन्छन्, अब विभिन्न हाम्रो मन्थली टेस्टहरू अब अथवा टर्मिनल टेस्टहरू त भइरहन्छन्। अब त्यसमा विद्यार्थीहरूले फेरि पनि मौका पाउँछन्, त्यसमा ठिकै छ। हजुर सर, एसई सकाएर स्टुडेन्ट्सहरू अब विभिन्न प्रिपरेसन कोर्सेस अथवा ब्रिज कोर्सेस हैनहरू लिने गर्थे। तर यसपालि कोभिड-19 का कारण अब सबै यो कोर्सेसबाट स्टुडेन्टहरू वञ्चित हुनु पर्यो। यस्ता प्रिपरेसन कोर्सेसले विद्यार्थीमा कतिको अब हजुरको सकारात्मक अथवा नकारात्मक भूमिका खेलेको छ, विस्तृत रूपमा बताइदिनुहुन्छ सर? म यसलाई अलि फरक तरिकाले हेर्छु। ब्रिज कोर्स कति आवश्यकता हो भनेर हेर्ने हो भने यथार्थमा कक्षा 11 पढ्नको निम्ति कक्षा 10 को एसई परीक्षा पास गरिसकेपछि उसले प्राप्त गर्ने एउटा ग्रेडको आधारमा त्यहाँ भर्ना गरिनु थियो र गर्नुपर्छ, किनभने नेपाल सरकारले आधिकारिक मूल्याङ्कन गरेका परीक्षाहरू हुन्। हजुर, त्यसमा पनि कक्षा 10 लाई नै आधार मानेर जुन परीक्षा उसले उत्तीर्ण गर्यो त्यसैको आधारमा कक्षा 11 का इन्ट्रान्स क्लासेसहरू चलाउनु पर्ने हुन्छ। तर यहाँनिर ब्रिज कोर्सहरू गइरहँदा यो विषम परिस्थितिमा ब्रिज कोर्सहरू कसरी गए, कसरी जानु आवश्यकता थियो थिएन भन्ने कुराको हामीले समग्र मूल्याङ्कन गर्दा र विगतलाई पनि मूल्याङ्कन गर्दाखेरि हामी कतै कतै अलिकति अस्वस्थ प्रतिस्पर्धाहरू जस्तो पनि देख्छौँ र केही अर्थमा त्यसका केही पाटाहरू त पोजिटिभ अवश्य छन् नै। विद्यार्थीहरूको फुर्सदको समयमा एसई परीक्षा दिइसकेपछि एकदमै फुर्सदिलो अनुभव गरिरहने सवालमा ब्रिज कोर्सहरूमा गएर केही न केही आफ्नो सिकाइलाई निरन्तरता दिनको निम्ति त्यहाँ लाग्ने कुराहरूको हकमा त्यो नराम्रो भएन र अभिभावकहरूलाई पनि घरमा राखेर फुर्सदमा बढी झन् अन्यत्र लाग्ने विद्यार्थीहरू भाइ छोराछोरीहरू भन्ने हकमा कहीँ गएर 2-4 घण्टा सिकेर आउने र त्यसैसँग रिलेटेड अध्ययन गर्दाखेरि विद्यार्थीहरूमा एक खालको निरन्तरता कक्षा 11 मा आउँदै गर्दाको निरन्तरताको निम्ति यसले मलजल पुर्याउँछ नै। फेरि पनि के छ, कक्षा 10 र कक्षा 11 को कोर्सहरू हेर्यो भने कक्षा 11 का हरेक विषयका कोर्सहरू कक्षा 10 को लेभलका भन्दा अलि बढी गहिराइमा अलि भाषहरू पनि अलि डिफिकल्टिज लेभलका पनि भएको कारणले त्यसले केही हदसम्म सहजीकरण गर्यो होला। तर अस्वस्थ नभइकन साँच्चीकै
कक्षा 11लाई इन्ट्रान्सको फोकस गरिएको हो भने कक्षा 10 को कोर्सलाई नै आधार मानेर पढाउँदा उचित हुन्थ्यो। मेरो व्यक्तिगत तर्क मात्रै हो। कक्षा 10 लाई आधार मानेर र त्योसँग रिलेटेड कुराहरू पढाउँदाखेरि उचित हुन्थ्यो, ताकि विद्यार्थीहरूले इन्ट्रान्सको पद्धति रहन्जेलसम्म आफूले चाहेको कलेजमा सहज रूपमा भर्ना गर्न सकुन्। र यो फरक परिस्थितिमा अहिलेको कोभिड-19 को कारणले जुन अनलाइन क्लासेसहरू चलिरहेका छन्, भर्खरै मलाई लाग्छ असारको 1-2 गते पछाडि जब नेपाल सरकार शिक्षा मन्त्रालयले एसई को परीक्षा हुँदैन, मतलब स्कुलबाटै मूल्याङ्कन गरेर पठाउनु भन्ने जुन खालको सूचनाहरू हामीले प्राप्त गरेका छौँ, जुन कार्यविधि पनि पाइसकिएको छ, यो प्राप्त गरेका छौँ। यो पछाडिको अवस्थामा जो अनलाइन ब्रिज कोर्सहरू भनेर बजारमा हामी यत्रतत्र देख्ने गर्छौँ, त्यसमा विशुद्ध यो फरक परिस्थितिमा सेवागत भावनाले विद्यार्थीहरू विगत 4-5 महिनादेखि पढ्न नपाइरहेको अवस्थामा अथवा एसई परीक्षा पनि नभइरहेको अवस्थामा उनीहरूलाई हतोत्साहित नहुने तरिकाले अझ गाह्रो छ नभनिकन साँच्चीकै तपाईहरूले कक्षा 10 को जाँच पनि दिन सक्नु भएन। कक्षा 11 को इन्ट्रान्सका सवालहरूमा जाँचमा थप रिभिजन गर्नुहुन्थ्यो होला, थप प्रभावकारी बनाउन सक्नुहुन्थ्यो होला, त्यो बनाउन सकिएन। हामी सक्दो प्रयास गर्छौँ भनेर एउटा भर्चुअल क्लासेसहरू, अनलाइन क्लासेसहरू चलाउँदा त्यसमा कुनै आर्थिक रूपमा धेरै अभिभावकलाई बोझ यो परिस्थितिमा धेरै बोझ नपर्ने तरिकाले चलाउँदा हुन्थ्यो भन्ने मेरो व्यक्तिगत तर्क हो सर। हजुर, निश्चित रूपमा नै हो सर, हजुरले भने जस्तै हो हैन। अब हाम्रो जुन यो क्लास 11 मा अब स्कुल कलेजहरूले इन्ट्रान्स इक्जाम लिने गर्छन् हैन, अब लि पनि रहेछन् अहिले। कोभिड-19 का कारण अहिले अनलाइन इन्ट्रान्स भइरहेको छ हाम्रो। हजुर, यसमा अनलाइन इन्ट्रान्समा चाहिँ अब यो कतिको स्वच्छ प्रतिस्पर्धा हुन्छ, यसमा हजुरको विचार राखिदिनु होला सर। अब यसमा हामी त संस्थाको प्रकृतिको हिसाबले धेरै यस्ता अनलाइन मतलब यी ब्रिज कोर्सहरूमा विगतमा पनि पढाउने क्रममा धेरै इन्भल्भ हुन सकिएन र त्यतातिर धेरै इन्ट्रेस्ट पनि रहेन सर, मेरो व्यक्तिगत कुरा गर्ने हो भने त। तर यद्यपि हामीले कतै कतै अनलाइन क्लासेसहरू चढ्दै गर्दा तलतिर पनि देख्छौँ, यसो त्यहाँनिर कमेन्टहरू हेऱ्यो भने पनि यो लाइन त यो वर्ष त सुरुवाती दिनमा फ्रीमा भन्नुभएको छ, अर्को साल पनि फ्री त होइन होला नि भन्ने खालका यस्ता कमेन्टहरू त्यहाँ यसो देख्छौँ। सामाजिक सञ्जालमा गएर त्यहाँ गरिरहँदाखेरि मैले अगाडि पनि निवेदन गरिसकेँ, यी विशेष परिस्थितिमा यस्ता क्लासेसहरू चलाउँदा र साँच्चीकै विद्यार्थी समग्र देशको परिस्थितिलाई हेरिकन, विश्वको परिस्थिति हेरिकन, विद्यार्थी भाइ बहिनीको एउटा मनोवैज्ञानिक असरलाई हेरिकन पढाइलाई निरन्तरता दिने कुराहरूमा जुन संस्थाले अनलाइन भर्चुअल क्लासेसकै नाम दिए पनि चलाउनु भएको छ, यो स्वागतयोग्य कुरा हो। बच्चाहरू कहीँ न कहीँ जेसुकै भए पनि शैक्षिक कार्यक्रममा संलग्न हुनुहुन्छ, यो राम्रो पक्ष हो। तर यसलाई युवा तो बाहनामा फेरि असुल्ने तरिकाले, पैसा असुल्ने तरिकाले अथवा तो युवा तो बाहनामा बुझाएर अनि बच्चाहरूले स्वतन्त्र रूपमा आफूले एउटा कलेज छानेर पढ्न सक्ने अवस्थामा तगारो राख्ने काम नगर्दाखेरि उचित हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने त्यहाँनिर खुला प्रतिस्पर्धा, बच्चाहरू विद्यार्थीहरूको एउटा आफ्नो स्वतन्त्रताको कुरो छ। जुन व्यक्तिहरूले त्यस्ता अर्गनाइजेसनहरू रन गर्नु भएको छ, उहाँहरू साँच्चीकै हामी केही सहयोग गर्छौँ, यो अप्ठ्यारो परिस्थितिमा सहयोग गर्छौँ र विगतमा पनि हामीले गर्ने गर्थ्यौँ। एक तहबाट उपल्लो तहमा जाँदा कोर्समा जुन खालको ग्याप छ त्यसलाई सकेसम्म अलिअलि मिनिमाइज गर्ने हाम्रो कोसिस रहन्छ। विद्यार्थीहरूलाई एकचोटि उपल्लो क्लासको अप्ठ्यारो कोर्सहरू पढ्दाखेरि हतोत्साहित कोही नबनुन् भनेर त्यसमा केही मिलाउने प्रयास रहन्छ भन्ने विशुद्ध शैक्षिक भावनाले यस्ता क्लासेसहरू सुरु गर्दा निश्चित रूपमा यसले घाटा हुने केही छैन, फाइदा नै गर्ला। तर यही बाहनामा विद्यार्थीहरू यसरी वा त्यसरी यो हाम्रो कलेजमा आउनुहोस् अथवा यसो भन्नुहोस्लाई थोर बहुत प्रलोभनकै कुरा भनौँ न, त्यो तरिका क्लासेसहरू सञ्चालन नगर्नको निम्ति पनि म अनुरोध गर्छु र त्यो गर्नु पनि हुँदैन। विद्यार्थीहरू आफ्ना कलेजहरू चुज गर्नको निम्ति, आफूलाई मन लागेको विषयहरू चुज गर्नको निम्ति, मन लागेको ठाउँमा पढ्नको निम्ति स्वतन्त्र रूपमा छोडिदिनु पर्छ र हामीसँग इमान्दारिता सबैसँग, किनभने प्राज्ञ व्यक्तिहरूले पढाइरहनु भएको होला, इमान्दारिता छ नै। र हामी भने सबै संस्थाका बराबर क्वालिटिजहरू पक्कै पनि छैनन् होला, पूर्वाधारहरू बराबर पक्कै पनि छैनन् होला। फलानु कलेजमा बाटो राम्रो छ, फलानु कलेजमा यो छ, यो पढ्दा यसरी हुन्छ, यी विषयहरू पढ्दा यस्तो हुन्छ भनेर हरेक विषयका गाम्भीर्यता हामी चाहिँ बताइदिउँ, विषयका 18 पक्ष बताइदिउँ, विषयका 17 बताइदिउँ। सकिन्छ भने
कलिला बाल बच्चाहरूलाई मलाई लाग्छ कक्षा 80 देखिको बच्चाहरूमा धेरै चौपट परिपक्वता पनि आइसकेको हुँदैन। उहाँहरूमा यो यसरी पढ्नुहोस्, पढ्ने तरिका यो हो, यसरी पढ्नुपर्छ, यसलाई यसरी नोट बनाउनुपर्छ, यसलाई यसरी रिभिजन गर्नुहोस्, रिसोर्सेसहरू यसरी खोज्नुहोस्, अनलाइनमा यी कुराहरू पाइन्छन्, लाइब्रेरीजमा यी कुराहरू पाइन्छन्, साइन्सका विषयहरू हुन् भने प्र्याक्टिकल यसरी गर्नुहोस् भनेर विशुद्ध एउटा पवित्र मनले चलाउँदाखेरि त्यो राम्रै हुन्छ सर। तर केही बाहनामा अस्वस्थ प्रतिस्पर्धा गरेर विद्यार्थीहरूलाई बटुलेर अनेक तरिकाले वनमा नपार्ने र नगराउने गर्दा उचित हुन्थ्यो जस्तो मलाई लाग्छ। हजुर हजुर सर। अब हाम्रो यो क्लास 11 अब क्लास 12 को पनि हैन केही समयसम्म त अब अनलाइन क्लासहरू नै हुन्छ। अब हाम्रो यो साइन्समा चाहिँ विशेष गरी प्र्याक्टिकलहरू पनि हुन्छ। अब प्र्याक्टिकलहरूमा विद्यार्थीहरूले अब कसरी अब अनलाइन मार्फत पढ्न सक्छन्, अब यो कतिको इफेक्टिभनेस कतिको हुन्छ त अब यसको? यस्तो छ सर, कक्षा अब हामीलाई एससी को कार्यविधि धन्दै जिल्ला शिक्षा समन्वय इकाइमा 20 गतेसम्म पठाउने यस्ता खालका निर्देशनहरू प्राप्त भएका छन् विद्यालयबाट। त्यो मार्क्स भेरिफाई गरेर अनि शिक्षा मन्त्रालयमा परीक्षा नियन्त्रण कार्यालयमा कता कता पुग्नु पर्ने हो। ती पुगेर सर्टिफिकेट प्राप्त विद्यार्थीहरूको त्यो खालको आधिकारिक मतलब रिजल्ट जारी भयो, रिजल्ट घोषणा भयो भन्ने कुरा पनि परीक्षा नियन्त्रण कार्यालयबाट आउँछ होला। ती भन्दा अगाडि कक्षा 11 का कक्षाहरू सञ्चालन गर्न हामी असमर्थै हुन्छौँ र जहाँसम्म कक्षा 11 का कक्षाहरू पनि कक्षा 11 को परीक्षा पूर्ण रूपमा स्थगित भयो, यो प्रक्रियाबाट अब कक्षा 11 का थप शैक्षिक कार्यक्रमहरू अगाडि बढाएर कक्षा 12 सुरु गर्ने भन्ने अहिलेसम्म मलाई लाग्छ कसैले प्राप्त गर्नु भएको छैन होला। त्यसकारण अझै केही समय 2-4 हप्ता हामी यही समयको प्रतीक्षामा रहनुपर्छ जस्तो मलाई लाग्छ। हामी अनलाइन क्लासेसहरू चलाउने भने कक्षा 11 अथवा 12 को अनलाइन क्लासेसहरू चलाउन छिट्टै सक्छौँ जस्तो पनि लाग्दैन। र जहाँसम्म अनलाइन क्लासेसहरूको कुरा छ कतिको प्रभावकारी भएका छन् भनेर भनिरहँदाखेरि यो नेपाल सरकारले नै वैकल्पिक शैक्षिक कार्यक्रम, वैकल्पिक एउटा शिक्षण सिकाइ भनिसकेको छ। यो पूर्ण आफैमा हुँदै होइन सर। यसले एउटा पुरै प्रभावकारी हुन्छ, विद्यार्थीहरूले पूरा रूपमा यसैबाट सिक्छन् भन्ने कुरा त हामी पनि गर्न सक्दैन। यो वैकल्पिक नै हो। अबसम्म जतिसुकै प्रविधियुक्त देशहरूमा पनि कक्षाहरूमा एउटा मार्कर चक हुने ठाउँमा चक अथवा मार्कर बोर्डमा गएर नपढाइन्जेलसम्म मलाई लाग्छ शैक्षिक कार्यक्रम, शैक्षिक पद्धति पूरा हुन्छ जस्तो लाग्दैन। विद्यार्थीहरूलाई यो फरक परिस्थितिमा कमसेकम पनि सिकाइलाई नबिर्सौँ। धेरै नै फुर्सदिलो भइसके। चैत वैशाख जेठ असार 4 महिना पूर्ण फुर्सदिलो भएर एक खालको बिर्सनी नै हुने कि जस्तो अवस्थामा जुन जसरी चलेका छन् यो आफैमा एउटा स्वागत योग्य कुराहरू चाहिने गाह्रो हो। जो जतिले सक्नु छ, जति गर्नु भएको छ, आफ्नो क्षमताको आधारमा त्यहाँनिर जनशक्तिको आधारमा जे जति गर्नु भएको छ यो स्वागत योग्य नै। तर पनि सर हामी सबैलाई थाहा भएको विषय हो नेपालका अध्ययनरत भाइ बहिनीहरू कति दूर दराजमा हुनुहुन्छ भन्ने कुरा चाहिने गरेर हामी देख्छौँ। हामीले चलाउँदै गर्दा पनि छिनमा इन्टरनेट कट हुने अथवा मोबाइलको डेटा नचल्नेदेखि हरेक समस्याबाट हामी ग्रसित छौँ नै। त्यसलाई यस्ता क्लासेसहरू चलिराखे पनि निरन्तरताको कुरामा हामी अप्ठ्यारो परिस्थितिमा छौँ। रै पनि हामी समग्रमा जिसमा के भन्नुपर्छ भने जे जस्ता कार्यक्रमहरू थोर बहुत जति सङ्ख्या संलग्न गर्न सक्यौँ त्यो आफैमा राम्रो छ। नथिङ समथिङ बेटर देन नथिङ भन्छ। धेरैलाई सहभागी गराउन सक्दा उचित हुन्थ्यो अथवा त्योतिर प्रयोग गर्दा राम्रो हुन्थ्यो। तर आफैमा स्वागत योग्य नै छ सर। हजुर सर, निश्चित रूपमा। अब हाम्रो यो नेपालमा चाहिँ कोभिड-19 को प्रकोप हजुरको दिन प्रतिदिन बढिरहेछ होइन। हाम्रो स्टुडेन्टहरूले अब यो हजुरले भने जस्तै वैकल्पिक शिक्षा कतिन्जेलसम्म अब लिइरहने हो र हाम्रो स्टुडेन्ट्सहरू न्यू क्लासेस र न्यू तपाईँको चाहिँ स्कुल कति नयाँ स्कुल जान्छन् होला होइन, कहिलेबाट जान पाउला? अब यो त नेपाल सरकारले चैतको 11 गतेबाट लकडाउन गर्दै गर्दै किस्ताबन्दीमा आउँदै गर्दा सरलाई हिजो मात्र पनि थाहा भयो होला फेरि इन्डियामा रेल सेवा सञ्चालन थियो। मलाई लाग्छ हिजै हो कि जस्तो लाग्छ मलाई। रेल सेवा पुनः गरिएको छ भनेर त्यो समाचारहरू सुनिएको छ। सरले भने जस्तै दिनदिनै यो संक्रमितको संख्या बढ्दो छ र अभिभावकहरू भनेको यस्तो लाग्छ र शैक्षिक संस्था भनेको यस्तो ठाउँ हो कि जस्तै मैले जुन क्षेत्रमा मैले काम गर्छु यहाँनिर धन्दै पश्चिम जिल्लाको विद्यार्थी भाइ बहिनीहरू अध्ययनरत हुनुहुन्छ। मलाई लाग्छ नेपाल कन्टेक्समा 77 जिल्ला छोयो कि जस्तो लाग्छ संक्रमितले।
नछोएको जिल्ला बाँकी छैन कि जस्तो मलाई लाग्छ। हरेक ठाउँबाट हरेक भेगबाट विद्यार्थीहरू आएर बस्ने भेट्ने कुरा हुँदाखेरि यो हामीलाई मनोवैज्ञानिक डर अझै बढी जस्तो लाग्छ। यसलाई अब हामी देख्छौँ सामाजिक सञ्जालहरूमा अथवा समाचारहरू जो जति सुन्छौँ, एउटा कोभिड अन्यत्र प्रकृतिको अलि जटिल प्रकृतिको रोग लागेको भए पनि WHO को मान्यताबाट त्यो कोभिड टेस्ट गर्नै पर्ने र त्यसमा कदापि पोजिटिभ देखियो भने त्यो कोभिडकै कारणले मृत्यु भएको भनेर घोषणा गर्नुपर्ने र त्यसकै लास चाहिने गएर त्यो डेड बडीलाई चाहिने गएर अन्त्येष्टिको सवालमा कस्ता चाहिने गएर चित्त दुख्दा कुराहरू हामी कति सुन्छौँ। यो अर्थले कोभिड-19 को असर हामीसँग साँच्चीकै एक खालको मनोवैज्ञानिक डर चाहिने गरेर बढी नै छ, जो नहुनु पर्ने हो। हामीले एक खालको टुल्न पर्ने हो, यो बढी छ। त्यो अर्थले कक्षा कोठामा नियमित रूपमा र हाम्रा कक्षा कोठाको परिस्थिति हेर्ने हो भने पनि साँच्चीकै एकवटा नाम चलेका आफूलाई अब्बल दर्जाका शैक्षिक संस्थाहरूमा केही व्यवस्था होला, होइन भने एउटै बेन्चमा जना बसेर अध्ययन गर्नुपर्ने, यता मिसिनु पर्ने उता मिसिनु पर्ने, बच्चा खेल्छन्, यावतको कुरामा हामी सहजै अनुमान गर्न सक्छौँ। यी सबै परिस्थिति एउटा कुल डाउन भएर नर्मलाइज हुन त पक्कै पनि केही समय लाग्ला। र सरले सोधे जस्तै कहिले नियमित रूपमा विद्यार्थी भाइ बहिनीहरू आफ्नो कक्षा कोठामा जान पाउनुहुन्छ होला, विद्यालय फर्कन पाउनुहुन्छ होला भनेर ठ्याक्कै दिदिमिति तोक्न त यो अप्ठ्यारो विषय छ सर। अब क्षेत्रको विज्ञ पनि भइएन र ओभरअल देशको के छ भन्ने कुरा हामीले प्राप्त गर्ने सूचना भनेको हामीले मतलब मिडिया मार्फतै हो हामीले पाउने। र पनि हामी के देख्छौँ यही क्षेत्रमा भएको भएर अझै पनि 1-1.5 महिनाको अवधि त कम्तीमा लाग्छ कि हामी दसैँ अगाडि चाहिँ नै गरेर साउन महिना त पुरै लाग्छ कि जस्तो अनुमान यो स्थितिले देखाउँछ कक्षा कोठामै आउँदा। हजुर हजुर निश्चित रूपमा। अब ट्युटर क्रेजी भन्ने अब हामीले एप्लिकेसन वेबसाइट लन्च गरेका छौँ होइन सर? यसले चाहिँ अब एजुकेसनलाई चाहिँ केही टेवा पुगोस् भन्ने हिसाबले हामीले चाहिँ खासमा ल्याएको यो सिस्टम। अब हाम्रो टिचर र स्टुडेन्टलाई यसले चाहिँ अब कस्तो फिडब्याक दिन्छ त, र यसलाई अझ सशक्त बनाउन हामीले चाहिँ के गर्नु पर्ला सर? अब एकदमै चाहिने गर असाध्यै सराहनीय कार्य। अगाडि योभन्दा अगाडि सरले नै केही क्वेसन सोध्दै हुनुहुन्थ्यो। विभिन्न शैक्षिक संस्था अथवा विभिन्न इन्स्टिट्युसनहरूले चलाएका भर्चुअल क्लासेसहरू कतिको प्रभावकारी भए भनेर सरले सोधि, त्यहाँनिर हाम्रो उत्तर थियो केही न केही त नभएको त पक्कै होइन, चाहेकै छ अवश्य पनि। कमसेकम पनि विद्यार्थी भाइ बहिनीहरू अथवा शिक्षकहरूलाई आफूलाई अपडेटेड गराउन पनि सफल हुनुभयो। कमसेकम कम्तीमा पनि मिडिया तपाईँको चाहिँ आइटी फ्रेन्डली हुन चाहिने गरेर धेरै सिकिरहनु भएको छ। त्यो अर्थले सरहरूले जुन एउटा सराहनीय कार्य गर्नुभएको छ ट्युटर क्रेजी, हरेक कुराहरू शैक्षिक गतिविधिहरू हरेकको अभिभावकको माझमा विद्यार्थीहरूको माझमा जो पस्कने कोसिस गर्नु भएको छ, त्यहाँनिर विद्यार्थीहरूका भावनाहरू अथवा त्यही क्षेत्रमा कार्यरत विभिन्न व्यक्तित्वहरूको विचारहरू जो पस्कने कोसिस गर्नु भएको छ, हामी सबै समक्ष पुर्याउने कोसिस गर्नु भएको छ। यसले विद्यार्थीहरूलाई, हामी शिक्षकहरू सबैलाई कमसेकम रहेछ कहाँ पुगिया रहेछ भन्ने कुराको एउटा जानकारीको निम्ति यो अति नै सराहनीय कार्य हो। र अझ यो विशेष परिस्थितिमा यो अति नै उत्तम छ। यसलाई हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग त्यहाँनिर मैले हेरेका थिएँ। हामीले क्वेसनहरू सक्ने अथवा हामीले त्यहाँ रिप्लाईहरू पाउने सबै कुराहरू हुँदो रहेछन्। सरले अगाडि नै पनि सुरुमा भन्नुभएको थियो विद्यार्थीहरूले क्वेसन प्रतिस्पर्धात्मक रूपमा दिएको छ भनेर विद्यार्थी भाइ बहिनीहरू त्यसमा प्रवेश गरेर क्वेसन सल्भ गर्दा अनि त्यहाँबाट पुरस्कारको रकम कति, अमाउन्ट कति अथवा के भन्दा पनि एटलिस्ट कम चाहिने गरेर आफू त्यो क्षेत्रमा म सरोकार राख्छु, म सिक्न तम तयार भनेर विद्यार्थीले सिकाइप्रति तत्परता देखाउनु नै यो ठुलो कुरो। यसलाई अझ प्रभावकारी बनाएर हामी धेरैभन्दा धेरै मानिसहरूको बिचमा लैजाने कोसिस सरहरूले गर्नुहोला। यसमा अब हाम्रो पनि सहयोग रहनेछ र हामी यो मार्फत जानुभयो भने ट्युटर क्रेजी मार्फत यसलाई लगइन गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूले शैक्षिक संस्थासँग आबद्ध कुराहरू, शैक्षिक गतिविधिसँग समग्र परिस्थितिको तपाईँहरू थप जानकारी पाउनुहुनेछ भनेर पनि अवश्य हामी विद्यार्थी भाइ बहिनीहरू अथवा यो सर्कलमा हामीले सेयर गर्नेछौँ। र सरहरूको यो कार्य जो सुरु गर्नु भएको छ असाध्यै प्रभावकारी बनोस् र प्रभावकारी पनि छ, राम्रो छ, अगाडि बढ्नु होला। हजुर निश्चित रूपमा हजुरहरूको सुझाव होइन लाई हामी अब अगाडि नै बढाउँदै लानेछौँ। त्यही अनुसार चाहिँ हामी हाम्रो यसमा चाहिँ नयाँ नयाँ फिचर्सहरू समावेश गराउँदै ल्याउँछौँ।
हाम्रो स्टुडेन्ट्सहरूलाई हाम्रो टिचरहरूलाई यसले चाहिँ अब केही टेवा पुगोस् भोलिका दिनहरूमा भन्ने हिसाबले। अब हाम्रो यो भिडियो हजुरहरूले हाम्रो युट्युब च्यानल ट्युटर क्रेजी मार्फत पनि हेर्न सक्नुहुन्छ होइन। हाम्रो ट्युटर क्रेजी लाई सब्सक्राइब गरिदिनु होला। हजुर हस्, धन्यवाद रविन्द्र सर। हजुर हस् हस्, हजुरको बहुमूल्य समयको लागि हामी धेरै धेरै आभारी छौँ। हस्, ट्युटर केजी मार्फत आफ्नो विचारहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद अच्युत सरलाई। धन्यवाद सर।